जबसम्म गभर्नमेन्टले सिल्ड निकाल्ने पर्मिसन दिँदैन तबसम्म यसको पर्मनेन्ट सल्युसन हुँदैन। टिस्टामा भइरहेको बाद बादले कामको निरीक्षण गर्न आइपुगेका जीटीएका कार्यपाल अनि थापाले आज उक्त कुरा भनेका हुन्। 104 टिस्टा बाढ पीड़ित परिवारहरूलाई 12.6 करोड रुपियाँ क्षतिपूर्ति दिने जीटीएका डिजास्टर म्यानेजमेन्ट चीफ एक्जिक्युटिभले आज बताए। नगरपालिका अध्यक्ष दिपेन ठकुरी जोरबंगलोमा आज ट्राफिक सुचारू गर्ने प्रयास गर्दै गरेको देखियो। ट्राफिक जामको समस्यालाई स्थायी रूपमा समाधान गर्न पर्ने समयको माग रहेको विज्ञहरू बताउँछन्। बतासेमा भएको गृहलक्ष्मीको जमिन विषय सिभिल कोर्टमा मुद्दा चलिरहेको छ, अधिवक्ता अरविन्द कुमाईले आज बताए। गृहलक्ष्मी विषय हामी जति सक्दो रुपियाँ रिकभरी गर्ने पक्षमा छौ, गृहलक्ष्मी रिकभरी कमिटीको तर्फबाट विवश दासले यसो भने। नर्थ पोइन्ट अकादमी दार्जिलिङद्वारा विश्व धूम्रपान निषेध दिवस आज पालन गरियो। आगामी 8 जुनको दिन दार्जिलिङको गोर्खा रंगमञ्च भवन परिसरमा पादरी गंगा प्रसाद प्रधानको शालिक अनावरण हुने भएको छ।